नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, आज तपाईहरुको लागि एउटा सानो भिडियो लिएर उपस्थित भएको छु साथीहरु, जसको माध्यमबाट तपाईले आफ्नो मोबाइलको डिस्प्लेमा यस्तो एउटा डराउने साँपलाई लगाउन सक्नुहुन्छ, जसको माध्यमबाट तपाई आफै मात्र नभएर आफ्नो परिवार, आफ्नो साथीहरुलाई पनि तर्साउन सक्नुहुन्छ। साथीहरु, एउटा सानो एप्लिकेसनको माध्यमले तपाईले यस्तो आफ्नो मोबाइलको डिस्प्लेमा एउटा डराउने साँपलाई लगाउन सक्नुहुन्छ, जसलाई देख्न सक्नुभयो होला मेरो मोबाइलको स्क्रिनमा साथीहरु कसरी चलिरहेछ साँप। यो पनि हजुरहरुले गर्न सक्नुहुन्छ। यसको लागि सबैभन्दा पहिला तपाईहरुले एउटा प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु। त्यो प्ले स्टोरमा गएर तपाईहरुले सबैभन्दा पहिला यो एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जो स्नेक अन स्क्रिन लेखिरहेछ साथीहरु। यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु। यसलाई डाउनलोड गरिसक्नुभयो भने साथीहरु, यसको सानो एउटा सेटिङ मात्र रहेको छ, जुन हजुरहरुले यसको एप्लिकेसनमा जानुपर्ने हुन्छ। यहाँ एप्लिकेसनमा गइसकेपछि यस्तो आउनेछ, जुन हजुरलाई एकछिन लोड हुन सक्छ। अनि साथीहरु, यसमा थोडा एड पनि आउनेछ, यसलाई स्किप गरिदिनुस्। यति गरिसकेपछि साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ जुन यसलाई एड हटाउनको लागि हजुरले पर्चेज गर्नुपर्ने हुन्छ साथीहरु। यसलाई कुनै पनि पर्चेज गर्नुपर्ने हुन्छ न साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ जुन माथितिर सो स्नेक लेखेको छ, त्यहाँदेखि तलतिर जुन हजुरको एउटा सेटिङ छ, र त्यसपछि हजुरलाई यहाँनिर स्नेक गेम पनि देखिराख्नु भएको छ साथीहरु। यहाँनिर गेम पनि खेल्न सक्नुहुन्छ, जुन हजुरहरुले यसको लागि एउटा गुगल प्ले डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु। यसलाई अनि यसको अलावा साथीहरु, यहाँनिर गएर हजुरले जुन सानो सेटिङ छ, सेटिङमा गइसकेपछि तपाईहरुले यहाँनिर जुन आफ्टर सेकेन्ड लेखिरहेछ, कति सेकेन्डमा हजुरले यो साँपलाई हजुरहरुको स्क्रिनमा घुमाउन चाहनुहुन्छ साथीहरु, यहाँनिर हजुरले आफ्नो त्यो सेकेन्ड सेलेक्ट गर्नुपर्ने हुन्छ। हजुरले 5 सेकेन्ड, 10 सेकेन्ड, 8 सेकेन्ड, कतिमा मैले 3 सेकेन्ड राखिदिन्छु साथीहरु। ती 3 सेकेन्डमा यो राउन्डिङ मारिराख्छ साथीहरु, जुन हजुरको डिस्प्लेमा। हजुरलाई जति सेकेन्डको यहाँ राख्नुपर्छ त्यो राखिदिनु होला। त्यसको अलावा यहाँनिर देख्न सक्नुहुन्छ जुन साथी यो तलतिर बार दिएको छ, हजुरले साँपलाई कति ठुलो गराउने, कस्तो राख्ने भन्ने कुराको यो दिएको छ। यो कन्ट्रोल प्यानल दिएको छ, हजुरले सानो गराउनुहोस्, ठुलो गराउनुहोस्, हजुरले कत्रो राख्न चाहनुहुन्छ यसले साइज सेलेक्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरु, यो एप्लिकेसनलाई हजुरले आफ्नो मोबाइल स्क्रिनबाट पनि हाइड गर्न सक्नुहुन्छ साथीहरु। त्यो हाइड गर्न सक्नुहुन्छ, यहाँनिरबाट हजुरले देख्न सक्नुहुन्छ। यो स्क्रिनबाट पनि हजुरको यो हाइड हुन सक्छ साथीहरु। यहाँ हाइडमा क्लिक गरिदिनु, यो हाइड हुनेछ साथीहरु। अनि यसको अलावा यति गरिसकेपछि साथीहरु, तपाईहरुले सिर्फ सानो यति सेटिङ गरिदिसकेपछि हजुरहरुले अरु केही पनि गर्नुपर्ने हुन्न साथीहरु। सिर्फ यहाँनिर गएर हजुरले सो स्नेक गरिदिनुस्। यति गरिसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मेरो स्क्रिन ल साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ जुन कस्तो डिजाइनले चलिरहेछ, जुन हजुरले देख्नमा एकदम रियल देखिरहेछ साथीहरु। हजुरहरुले पनि आफ्नो मोबाइलमा यसरी लगाउन सक्नुहुन्छ साथीहरु, जुन हजुरले रियलमा चले जस्तो लाग्छ साथीहरु। जो एकचोटि डाउनलोड गरेर अवश्य हेर्नु होला साथीहरु, किनकि यो एप्लिकेसन सानो एप्लिकेसन रहेको छ र धेरै महत्त्वपूर्ण, धेरै राम्रो एप्लिकेसन रहेको छ साथीहरु। यसमा धेरै एड पनि देख्न मिल्दैन, एकदम राम्रो छ। र साथीहरु, हजुर आफ्नो साथीहरु, आफ्नो परिवारहरुलाई एकदम हैरान पार्न सक्नुहुन्छ, जुन हजुरले आफ्नो मोबाइलमा मात्र नभएर साथीहरुको मोबाइलमा पनि यो सेटिङ गरिदिन सक्नुहुन्छ, र हजुरको साथीहरुलाई एकदम आत्तीन गराउन सक्नुहुन्छ साथीहरु। आजलाई यतिकै। यदि यो भिडियो मन पर्यो लाइक र शेयर गरिदिनु होला। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।